हामी ऋषि मुनिको सन्तान शिशि मुनि डुब्यौँ अनि भन्ने बेलामा सर्वहारा गर्ने बेलामा सर्वमारा। यही छ नेपालको पारा। आफू नाच्नु जान्दैन, आँगन टेढो देखेर हुँदैन। हाम्रो जरामा त धुम्री लागिसक्यो। अब 1 अरब 5 करोडमा यो पृथ्वी सुई। तपाईँ एउटा ज्योतिष पनि हुनुहुन्छ। अर्को सूर्य छ, अर्को चन्द्रमा छ कि के छौ? भारत नहुन्जेलसम्म हामी निको भयौँ भनेर घोषणा जिन्दगीमा नगर्नु हुँदैन। बिथुलिन्छ जीवन अनि सपना मात्रै हो भने विपनाका अतृप्त चाहनाहरू तृप्ति गराउनुको लागि सचना साँच्चै हो कि सपनामय जीवन। ज्ञानले कसैले बिगार्दैन। ज्ञानले बिगारेको एउटा मान्छे ल्याउनुहोस् न। गणतन्त्र कुन धर्मले ल्याएको हो र? कुन जातिले ल्याएको हो? चन्द्रमा र सूर्य त्यो कुनै व्यक्तिको हो, कुनै जातिको हो? सूर्य नहुनु भने यो सौर परिवारको सम्पूर्ण गमलाङ कहाँ जान्छ? सूर्य 5 अरब वर्षमा त्यो पनि जान्छ, फेरि निराकार आउँछ। हामी विस्कुनमा मजाले घाम तापेर बसेका छौँ। यो पृथ्वी विस्कुन हो। यस्तो त मासु तन्त्र र खुन तन्त्र त हुँदैन संसारमा। शासकहरूको रिसले गाई काटेर हिँड्नु, चरा मार्दै हिँड्नु त्यो जङ्गलीपन हो। कसैले असर गर्दैन, ब्राह्मणहरू कसैले पनि असर गर्दैन। नेपाली श्रृङ्खलाबाट, हिम श्रृङ्खला, यो पर्वतबाट जन्मेको ज्ञानले विश्वलाई कब्जा गर्छ। हत्या हिंसालाई धर्म भनिँदैन। राजनीति गर्ने त महास्वार्थी हुँदो रहेछ नि त। उसलाई त उसको लडाइँ त पदमा मात्रै हो नि त। अध्ययनका सारा पाटोहरू पनि उहाँले यसैमा केन्द्रित गर्नुभयो। डाक्टर चन्द्रकुमार शर्मा जो विश्व ज्योतिष महासङ्घको संस्थापक उपाध्यक्ष हुनुहुन्छ र किराँत धर्मका एक आदर्श व्यक्तित्व हुनुहुन्छ, गुरु हुनुहुन्छ, धर्मगुरु पनि हुनुहुन्छ र एउटा कुशल लेखक र साहित्यकार पनि हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद छ। सेवाहरू। तपाईसँग कुरा गर्नु विषय विज्ञताका हिसाबले मलाई निकै कठिन विषय हो। तथापि जानी नजानी म यो किराँत धर्म र संस्कृतिसँग जोडिएका केही सन्दर्भहरूलाई आज उठान गर्नेछु र हाम्रा दर्शकहरूलाई यो विचार पस्किनेछु। समग्रमा किराँत धर्म एउटा शासनकालकै हिसाबले नेपालको निर्माणको सन्दर्भलाई हेर्ने हो भने पनि किराँतीहरूले लामो समय शासन गरेको स्थिति देखिन्छ, इतिहास देखिन्छ। र किराँत सभ्यता नेपालको निर्माणमा निकै पुरानो र बलियो सभ्यता हो। तर यही सभ्यताबाट हामी अनभिज्ञ भयौँ। कहाँनिर त्रुटि भयो? समस्या कहाँनिर देख्नुहुन्छ? त्यो चाहिँ आफै समाप्त भएको होइन, समाप्त गरिएको हो। अहिलेको जस्तो राजनीतिक सङ्घर्ष पहिले थिएन। अहिले चाहिँ राजनीतिक परिवर्तन भए पनि, सत्ता परिवर्तन भए पनि मानवका पहिचानहरू, ज्ञान गुणहरूलाई चाहिँ राज्यले संरक्षित गरेर राख्थ्यो। तर पहिले चाहिँ राज्य जितेपछि अर्काको चाहिँ कुनै पनि भाषा लिपिलाई बन्देज गर्नुपर्ने। नेपाल एकीकरण पछि एकाएक किराँत भाषा लिपि पढ्न बन्देज भयो नि त। अब सृजङ्गा त्यो कारणले बाहिरियो। तपाईँकै माथि तेल्लोको हो। त्यहाँ उसले लिपि भाषा साहित्य पढ्न दिएन, राजद्रोही ठहरियो। हिजोसम्मै पञ्चायत नमान्नेलाई देश रहिए काङ्ग्रेस र कम्युनिस्टहरू जेल गएका छन्। त्यस्तो कालखण्डको अथवा साम्राज्यवादी विचार भनौँ, साम्राज्यवादी शासन, एकतन्त्री शासन कालखण्डले हाम्रो किराँतको भाषा, लिपि, इतिहास, संस्कार, धर्म, वेशभूषा र गरगहना माथि चाहिँ चोट पर्यो। त्यसकारण यो स्थिति आयो भने हाम्रो मुन्धुम, हाम्रो दर्शन लोप भएर गयो। ठाउँ ठाउँ अलिअलि ज्ञान गुणकाहरू, महागुरु फाल्गुनन्ददेखि अन्यहरूले बचाएर राखेको। यो बचाउनका निम्ति जुन खालको सङ्घर्ष त्यो निरङ्कुश शासन प्रणालीमा पनि त्यो आँट गरेका थिए धर्मगुरुहरूले, आजको स्वतन्त्रतामा चाहिँ त्यसलाई अझ बलियो ढङ्गले स्थापित गर्नुपर्छ भन्ने यो समुदायमा त त्यस्तो चेतना त अझै देखिएन नि। तपाईँहरू सीमित हुनुहुन्छ, तर आम यो किराँती समुदाय त यसको हिजोको त्यो कुरालाई मनन गरेर आज जसरी यो विषयलाई अगाडि बढाउनु पर्ने हो
त्यसमा पनि अझै पनि चुकिराखेको देखिन्छ। अहिलेको नव यो तरङ्गित समाज युवा युवती नै विशेष गरेर भनौँ दोस्रो पुस्ताकाहरूको चिन्तन मनन चाहिँ फेसबुके र देशबुके अनि चिटिङ टिकटक यो शैली बढ्ता हावी भएर आयो। हामीले भन्नुपर्दा चाहिँ जस्तो शास्त्र त्यो अनुसारको अस्त्र, जस्तो पुस्तक त्यस्तै मस्तक। यिनीहरूको पढाइको पुस्तक नै ठिक थिएन, त्यो अनुसारको मस्तक भरियो। अब मुन्धुम सामजिक मुन्धुम, किराँत इतिहास, किराँत भाषा, किराँत ज्योतिष, किराँत गणित, किराँत शास्त्रहरू अध्ययन गर्ने चान्स पनि भएन। अनि त्यतिकैको बाठाहरूको बठाइको दिमागी उपजहरू हो यो अहिले। यसलाई विशेषतः राजनीतिकरण पनि गरियो र अहिले निरङ्कुशतामा जुन खालको शोषण थियो त्यो शोषण चाहिँ ल्याएर जातमा मिसाएर यो बाहुनहरूले गरे भन्ने खालको एउटा प्रचार पनि अहिले सुरु भएको छ र यसलाई जातीय कलर दिएर वास्तविक धर्म र आदर्शलाई चाहिँ ओझेल पार्ने काम पनि भइराखेको छ। यो कुरा कतिको जटिल समस्या हो आजको सन्दर्भमा र यसको निदानका लागि के गर्नुपर्छ? ब्राह्मण ज्ञानलाई जानेर ब्रह्मत्व हुने त्यो ज्ञानतर्फ उन्मुख भएन, उनको दृष्टिकोण चाहिँ अनुहारतर्फ मात्रै भयो। जसले ब्रह्मज्ञान जान्दछ त्यो ब्राह्मण हो। ब्राह्मण जात पनि होइन, वंश पनि होइन, कुनै सम्प्रदाय पनि होइन। सम्प्रदाय पनि त्यो चाहिँ ब र हम हो। 4 अक्षर भनेको 108 वटा हुन्छ अङ्कले। त्यो यो लोक परलोक स्वर्गलोक तिनीले यो ब्रह्माण्डको ज्ञान जसले जान्दछ त्यो ब्राह्मण भन्ने हो। अब उदाहरण लिनुहोस्, यहाँको ध्यानी तपस्वी ऋषिमुनिहरूले मृगु मङ्सिमाले यहाँदेखि बसी बसी चन्द्रमा मात्रै होइन, राहु केतु शनि मङ्गल इभन सूर्यको दूरीसम्म पनि यहाँबाट पत्ता लगाए, जो नापेर होइन, जो पुगेर होइन, आँखा चिम्लेर ध्यानबाट। त्यस्तो शक्तिशालीहरूको हामी ऋषिमुनिका सन्तान शिशिमुनि डुब्यौँ, खत्तम भयौँ। जनजातिहरू झन् नजाति भएर गयौँ। जनजाति हुनु पर्ने, झन् नजाति। त्यसले गर्दाखेरि बुद्धको ज्ञान र हिन्दूको वेद ज्ञान अनि किराँतको मुन्धुम ज्ञान चाहिँ यहाँ अहिले बाहिर नआउँदाखेरि यो चाहिँ अप्रत्याशित घटनाहरू हो। जस्तो तपाईँले भनिरहनुहुन्छ अल्पज्ञान बडा भयङ्कर भयो, नेपाली समाजमा अल्पज्ञान, विभिन्न जाति समुदाय, राजनीतिमा अल्पज्ञान, यो सबै कुराले मुलुकलाई अप्ठ्यारो पार्यो भन्ने तपाईँको विचार लामो समयदेखि आइराखेको छ। यसको पूर्ण ज्ञानका लागि के गर्नुपर्छ होला डाक्टर साहब, एउटा बताइदिनु। पूर्ण ज्ञानको लागि त अघि नै मैले अघिल्लो मुन्धुम विश्वविद्यालय मुन्धुम ज्ञान, बुद्ध विश्वविद्यालय बुद्ध ज्ञान, अनि हिन्दू संस्कृत विश्वविद्यालय संस्कृत ज्ञान, तीनटा ज्ञानलाई चाहिँ एउटै रथको 3 पाङ्ग्रा जस्तो, एउटै हेलीको चाहिँ 3टा चक्का बनाए जस्तो यो त्रिबीज मन्त्र चाहिँ नेपालको एउटा हाम्रो सम्पदा हुन्। त्यस किसिमको त्यसबाट निर्देशित संविधान, त्यसबाट निर्देशित ऐन कानुन, त्यसबाट निर्मित पाठ्यक्रमहरू प्राइमरीदेखि लिएर युनिभर्सिटीसम्मको कक्षागत पाठ्यक्रमहरू त्यस दीक्षाले चाहिँ शिक्षित हुनु पर्यो। त्यस्ता पुस्तकीय ज्ञानले चाहिँ मस्तक भराउनु पर्यो। तर डाक्टर साहब तपाईँले यो भन्दै गर्दा यी 3टै कुराहरू ध्वस्त गरिएको छ। हो, एक मुन्धुम विश्वविद्यालय अहिलेसम्म छैन, किराँतहरूका लागि यो अर्को दुःख लाग्दो पाटो छँदैछ। संस्कृत विश्वविद्यालयको संरचनाहरू ध्वस्त हुँदैछन्, त्यहाँ जे पढाइ हुनुपर्ने हो त्यहाँ अर्कै हुन थालेको छ। अहिले बुद्ध धर्मको बारेमा पनि बुद्ध धर्मका दर्शनलाई पढाउने कुरा पनि व्यवस्थित छैन।
र अर्को के छ भने यहीँभित्र विभिन्न सम्प्रदायहरू तयार गरिएको छ। जस्तो अझ हिन्दूभित्र हेर्नुहुन्छ भने त झन् ठुल्ठुला सम्प्रदायहरूले त्यसको वास्तविक तत्त्वलाई नष्ट गर्ने काम भइराखेको छ। अब यसैमा समृद्ध बनाउनु पर्ने ठाउँमा सम्प्रदायले मूल तत्त्वलाई समाप्त गरिराखेको छ। चुनौती भएन यो? नन मान्छे कम्युनिटिलाइज भयो। जस्तो प्रणामी भनेको छ, वैष्णव भनेको छ, अर्को किराँत भनेको छ, अर्को किराँतभित्र जातिमा पनि युमा भनेको छ, जातिमा पनि कम्युनिटिलाइज भयो, रिलिजनमा पनि कम्युनिटिलाइज भयो। त्यस कारणले कम्युनिटीलाई नन कम्युनिटी बनाउनको लागि, सम्प्रदायलाई निसम्प्रदाय बनाउनको लागि, कम्युनिटीलाई नन कम्युनिटी बनाउन लागि युनिभर्सिटी चाहिन्छ। अघि मैले भनेकै कुरामा पुग्यो, नन कम्युनिटी बनाउनलाई युनिभर्सिटी चाहियो। तर राज्यले त त्यो युनिभर्सिटी बनाउँदा पाठ्यक्रम बनाउने जुन छ नि, नैतिक शिक्षा कहिलेदेखि हराएको? मेरो पाला हुँदैदेखि हो। नेपालमा पहिलो नयाँ शिक्षा पद्धति लागू भने अलिअलि सुन्नुभएको छ तपाईँहरू? त नयाँ शिक्षा पढाउनु भएको एसएलसीहरूवाला। नयाँ शिक्षा प्रणालीमा देखि नैतिक शिक्षा पनि हरायो, संस्कृतले अनिवार्य पनि हरायो, भाषा पनि हरायो। खस भाषाले पर्वतीय भाषा बनायौँ, पर्वतीय भाषाले नेपाली भाषा, बोली भएर कुन भाषा हुने हो ठेगान नहुने भयो। जब पुरानो कुरो त्यो रुखको जरा बिर्सेपछि हाँगा बिङ्गाको बनावटमा मात्रै लाग्यो। हाँगाबाट त बाँच्दैन त्यो रुख, त तल जरामा मल लाउनु पर्यो नि, बुझ्नुभयो? जरा त्यो रुख त माथि फल्नु त माथि नै फल्ने, तल मल जल त हाँगामा होइन, पानी पनि मल पनि तल जरामा। मूल जरा याद गरिएन। सर्वहारा वर्गको अधीनमा प्रशासन गर्ने बनियो, अनि भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा। यही छ नेपालको पारा भनेर मैले त महात्मा गान्धीको जन्मदिन प्रज्ञा परिषदमा बोलेको छु। अब हिन्दूहरू पनि वेदको ज्ञानलाई बुझेर 168 सम्प्रदायमा साम्प्रदायिक भएर बसे। एउटाले दुर्गा देवी हाम्रो शक्ति हो, रणदेवी रणचण्डी हो भन्ने भए, अर्को वैष्णवहरूले यो को हो हामी चिन्दैनौँ भन्ने भए। अर्को जातिवादी, छुवाछुत, उच्च र नीच का घृणित लाग्दो अवस्थाहरू 21औं शताब्दीमा पनि विद्यमान देखियो। जनजातिहरूले त मुन्दुम त बिर्सिसके, पहिचानै भुलेर अहिले मात्रै पहिचान खोज्दैछन्। पहिचानको पिरियडमा छ त, यो त तल प्राइमरी सेक्सनमा छ। डाक्टर साहब, ठ्याक्कै पहिचानको कुरा गर्दा र सम्प्रदायको कुरा गर्दा हिन्दू धर्मलाई पनि सम्प्रदायले कसैले समृद्ध बनायो भन्छन्, तर गाँजिराखेको छ। किराँत धर्ममा पनि सम्प्रदायले गाँजिराखेको छ। यो सम्प्रदायको कारखाना कसले चलायो यो नेपाल धर्ममा? तपाईँ यो बताइदिनुहोस्। त्यो धर्मभित्रको राजनीतिकभित्रको बठाइहरूको बठाइले हो। विद्वान महाविद्वान ज्ञानी मुनिहरूले होइन। ज्ञान भनेको त कसैले बिगार्दैन, म कसैले बिगार्न चाहदिनँ। यो बीचको बठाइ, त्यसलाई मैले कहिले कहिले भन्ने गरेको छु मान्छेलाई, पिरबल अल्प विद्यामा भयङ्करी हुन्छ। डाक्टर साहब, यो विषय तपाईँले मन हुन्छ, मनमाथि बुद्धि हुन्छ, बुद्धिको बठाइले चेतना छ, चेतना तत्त्वले गर्ने हुँदा चैतन्यलाई खोज्ने भयो। बठाइदेखि माथि त्यो बाटाको बठाइदेखि माथिको ज्ञानलाई बुझेनन्। ज्ञानको खोजी नगर्दाखेरि यो बठाइको बुद्धिजीवीहरूले, अल्पविद्या भयङ्करीहरूले, राजनीतिक दर्शनमा राजनीतिक कर्मीहरूले, देवनीति दर्शनमा धर्मनीतिवालाहरूले बिगारेको हो। अब दुईटैको चपेटामा पर्ने नेपाली जनसमुदाय। अब यसमा धेरैले देशी विदेशी र विधर्मीहरूको काम हो पनि भन्छन्। त्यसो होइन, तर आफू नाच्नु जान्दैन, आँगन टेढो देखेर हुँदैन। अब यो विषयलाई त्यो बेलामा विदेशीले त मौका पाउनु त स्वाभाविक हो नि, मौकामा चौका हान्छ। अब अहिले नेपाली जनमानसमा एउटा गरिबी, एउटा अशिक्षा, अर्को बेरोजगार,
अशिक्षितभित्र अघि मैले भनिहालेँ, त्यसमा हाम्रो गरिबीपन र बेरोजगारको उपयुक्त मिसनले, क्रिस्चियन मिसनले भयङ्कर प्रयोग गरिराखेको छ। उनीहरूकोमा टेक्निक छ, कूटनीतिक छ, जाल छ, महाजाल छ, षड्यन्त्र छ, महाषड्यन्त्र छ। त्यस कारणले हाम्रो जरामा त धुम्री लागिसक्यो। मैले त्यहाँ मेरो त्यो इन्टरभ्यूमै भनेको छु, 108 पुस्तक लेख्ने भन्ने। त्यसमा समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहने राज्य सत्ताधारीहरूले 3टा कुरामा होसियार हुनु भनेको छु। एउटा युरोपियन युनियन, युरो डलर जहाँ चल्छ 28 कन्ट्रीको, युरोपियन मिसनले नेपालमा हेर्ने दृष्टिकोण कस्तो छ त्यसमा होसियार हुनु। यदि सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो भने। अनि अमेरिकनको युएसए डलरमा इन गड वी ट्रस्ट लेखिएको छ। त्यो युएसए डलरले चाहिँ अहिले ब्रह्माण्ड कब्जा गरेको छ। जस्तो उदाहरण, तपाईसँग 1 अरब चाइनिज रुपियाँ पाउनु भने तपाईँ के गर्न सक्नुहुन्न। यहाँ पनि चल्दैन, कहीँ पनि चल्दैन, चीनमा लाँदा पनि पक्रिन्छ। कहाँबाट 1 रुपियाँ पायो भन्छ। अमेरिकन पाउनुहोस् त, सम्राट इन गड वी ट्रस्टको युएसए डलरले त्यत्रो ठुलो कमान्ड गरेको छ संसारको कुनै मुलुकमा। चाइनिज मुलुक तपाईँसँग 1 अरब त्यहाँ गएर के गर्न सक्नुहुन्न, तपाईँ नै बेच्नै सक्नुहुन्न। तर युएसए डलर जानु भने त्यहाँ ब्ल्याक तपाईँ कमाउनुहुन्छ, उल्टो बेसी पैसा दिन्छ। त्यस्तो भइसक्यो युएसए डलरको कमान्डिङ। त्यसो भएको हुनाले युएसए मुद्रासँग होसियार हुनु भनेको छु, उति लेखेको छु। 1.5 वर्ष 2 वर्ष भइसक्यो। यो सबै तिनै मुद्राहरूको चक्र हो होइन। अर्को भारतीय यहाँ कुदृष्टि, गिद्धे दृष्टि के भन्छ नि राजनीतिक भाषाहरू, उसको दृष्टि कस्तो नजर। जस्तो दृष्टि भनेको मेरो तरुणी आउने भयो अमेरिकाबाट, तर बिचको मध्यमा आउँदा ऊ बिमारी भएछ अनि मेरो छोरीलाई पठाएछ त्यो दुबईबाट। बुबासँग भेट्ने मेरो यस्तो यो कोसीले लगिदेऊ, अरू निको भएपछि म त यहाँ मर्न लाग्यो भनेर ऊ हस्पिटल भेट मेरो छोरी आयो। म त मेरो तरुणी आउँछ भनेर एयरपोर्टमा गएँ, अँगालेँ, तर मेरो छोरीलाई अँगाल्ने मही खाएँ। त्यो बेग्लै स्वाद हो। त्यो तरुणी आएर अँगालेर मही खुवाएको बेग्लै हो नि, बेग्लै हो। त एउटै नारीमा नै दृष्टिकोण फरक पऱ्यो कि परेन। ए मेरो छोरी बिचारा, मेरो छोरीले पठाएछ बाबा, अँगाले मै पनि खाएँ। त्यो त यौन दृष्टिकोणले होइन। तर त्यो मेरो तरुणी आएको भए त मै खुवाएको पनि अलिक बेग्लै यौनिक उत्तेजनात्मक दृष्टिकोणले मै खान्थेँ। अँगालो मार्दा पनि अलिक मजैले अठ्याउने थिएँ कि। त्यस कारणले जस्तो दृष्टि त्यस्तो सृष्टि हुन्छ। त्यो दृष्टि सृष्टि चाहिँ दृष्टिमा भर पर्छ। त्यसो भएको हुनाले भारतीय दृष्टिकोण नेपाली सार्वभौम नागरिकमाथिको कस्तो छ त्यसबारे पनि होसियार हुनु। त्रिकोणात्मक सिमाना खुला छ। मैले यो रोग कोरोनाबारे पनि भनेको छु। नेपालको कोरोना के होइन, भारत पहिले निको होस्। भारत नहुन्जेलसम्म हामी निको भयौँ भनेर घोषणा जिन्दगीमा नगर्नु हुँदैन पनि, त्यो अवैज्ञानिक हुन्छ। त्यसो भएको नेपाललाई स्वतन्त्र राजनीतिक दृष्टिकोण या आध्यात्मिक दृष्टिकोण, राजविद्या र देवविद्या दुईटैमा यो 3टा कुरामा चाहिँ जोगाएर राख्नु है भनेको छु। एउटा युरोपियन युनियन, तपाईले भनिसक्नु, एउटा अमेरिकाको युएसए र भारतको दृष्टिकोण, भारतको दृष्टिकोण, यो 3टासँग बचायो भने मात्रै अनि हामी सर्वमत सत्ता सम्पन्न नेपाली नागरिक। तपाईँ र मेरो मतभेद होला, यो गाई काटेर नकाटेको हाम्रो आन्तरिक कलह होला, त्यो हाम्रो घरको मुद्दा हो। हामी बाजौँला, जुझौँला, मिलौँला। नेपाली वीरेन्द्र राजाले भने जस्तो म उनीहरूलाई ढोग्नु जान्दिनँ, माओवादी भए पनि मेरै नेपाली हो नि भन्नु। त्यस कारणले महानता हामीले गर्नु, राष्ट्रियताभित्रको वैचारिक द्वन्द्व होला, त्यो हामी छलफलबाट समाधान गरौँला। बादमा विवाद हुन्छ, विवादले संवाद गरेर ज्ञानवादले निदान गरौँ। एउटा कुरा यही सन्दर्भमा तपाईँले बडा कूटनीतिक पाटोबाट पनि कुरा जोड दिनुभयो अन्तर्राष्ट्रिय रूपमा।
कतिपय मानिसहरू के भन्छन् भने हाम्रो नेपाली धर्म संस्कृतिमाथि भारतीय संस्कृतिको हस्तक्षेप भयो, वैदेशिक संस्कृतिको हस्तक्षेप भयो भन्ने खालको आलोचना त्यो त निदै हो नि, त्यो त खुला हो नि, झन् त्यसैलाई इन्डिकेट गरेर अघि बोलिसकेँ त। प्रधानमन्त्रीले पनि त्यही सन्दर्भमा अयोध्या हाम्रै हो, राम हाम्रा हुन् भनेर अभिव्यक्ति दिनुभयो। त्यो कुरालाई कतिपय मानिसहरूले त्यहाँ राजनीतिक स्वार्थ लुकेको भए पनि कुरा गरेको आध्यात्मिक पाटोबाट पनि मानिसले त्यो त सानो रामायण भनेको कुरा त सानो एक अङ्ग मात्रै भयो। खस भाषाको हो उता त चेलाहरू पो त। वेद व्यास त ऊ त्यहीँ तनुमा जन्मेको, त्यो सभ्यता त्यो संस्कृति पराशरको छोरा हो, माझिनी मत्स्यगन्धाको गर्भबाट निक्ले जनजातिको छोरा हो। ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद उसैले वर्गीकरण गरेको, वेदको व्याख्या पहिलो भाष्यकारले उयो हो। अब यस्तो समृद्ध छौँ हामी चेतनाले, ज्ञान भनेको यस्तो हुन्छ। महर्षि महेश योगीले नेपाल टु लिड द वर्ल्ड भन्नुभएको छ। नेपाल चाहिँ उकाली ओह्राली भन्ज्याङ चौतारी डाँडा काँडामा, पूर्वमा सप्तकोशी, अरुणकोशी, वरुणकोशी, दुधकोशी, भोटेकोशी, सुनकोशी, के अरे तामाकोशी, सप्तकोशी, यहाँ सप्तगण्डकी, कालीगण्डकी, सेतीगण्डकी, यहाँ सप्तगण्डकी। उता पश्चिममा सप्तकर्णाली छ। साथ त्यहाँ 21वटा नदीहरूको यहाँ बहाव, विश्वलाई कब्जा गर्ने विद्युतहरू हामीसँग छ। हिमाली श्रृङ्खलाको वरपरको मणि त अमेरिकाभन्दा 1000 गुणा बढी हामी शक्तिशाली र धनी मानिन्छौँ। नेपाली ज्ञानबाट, नेपाली श्रृङ्खलाबाट, हिम श्रृङ्खला यो पर्वतबाट जन्मेको ज्ञानले विश्वलाई कब्जा गर्छ। तर पश्चिमाले विज्ञान बनायो र उल्टो हामीलाई मिच्यो। ज्ञानमा बी थप्दा विज्ञान हुन्छ, त्यो ज्ञानमा बी भनेको बिगारसिंह हो। जस्तो अणु बनाउनेले त्यो बनाउनेलाई उडाइदिन्छ, तर ज्ञानले कसैले बिगार्दैन। ज्ञानले बिगारेको एउटा मान्छे ल्याउनुहोस् न। त्यस कारणले ज्ञान जन्मिने थलो यो डाँडा काँडा उचाली प्रकृतिले दिएको संस्कृति, प्रकृतिले उत्पादनहरूको ज्ञान, प्रकृतिले दिएको तपाईँ हाम्रो मुहार अनुहार, हाम्रो भाषामा शेषे ल र युङ्लो भन्छन्, कति पवित्र कञ्चन छ। यस्तो हावा पानी घाम पानी जल तपाईँको हिमाली मणिहरू रत्नमणिहरू त्यहाँभित्र मणि नै मणि छ। त्यो त ढुङ्गाको पर्खाल हो नि, तपाईँलाई थाहा छ कि छैन? बाहिर हिउँ त उच्चा हुनाले हिउँ थप्रियो। म त 2 पटक कुम्भकर्ण पुगेको मान्छे, 25 फुट भित्र कुम्भकर्ण चढेर सेवा गरेको छु। कुम्भकर्णमा सुतेछु, माथिको पानीको वर्णन गर्न सक्छु। यस्तोबाट ज्ञान जन्मेको बुद्धको ज्ञान वर्ल्ड वाइड भएको छ, वेदको ज्ञान संसार भएको छ। अब मुन्दुम ज्ञान त्यो पनि त असामान्य कुरा छैन, त्यो पनि असामान्य छैन। यस्तो भएको नेपालीहरू हामी ज्ञानको भण्डार, ज्ञानको धनीहरू गरिब भएको छौँ। डाक्टर साहब, ठ्याक्कै यही विषयमा म अलिकति जोड्न चाहन्छु। जस्तो अहिले समग्र परिस्थिति जे खालको तयार भएको छ राजनीतिक रूपमा, ठ्याक्कै यहाँ काहीँ न काहीँ धर्म मिसाएर यसलाई धर्मका आधारमा पनि राजनीति गर्न खोज्ने धन्दाहरू भइराखेका छन्। र प्रचार के गरिन्छ भने गाई खानु, गोरु खानु किराँतहरूको अधिकार हो, हाम्रो पहिचान हो, यो आर्यनहरू क्षेत्री बाहुनहरूले यसरी लुटे भन्ने कुरा परिभाषाहरू हुने गर्छन्। तर किराँत धर्ममा काहीँ पनि हत्या हिंसा नगर्नु भन्ने कुरा किराँत धर्ममा उल्लेख छ। यो के खालको भ्रम हो क्या? यो कस्तो खालको प्रचार हो? यो अधिकार हो कि यो पहिचान हो कि के हो डाक्टर साहब? यो पहिचान पनि होइन, अधिकार पनि होइन, यो चाहिँ भ्रम हो, अज्ञानता हो, अशिक्षा हो, राजनीतिक दर्शन र देवनीति दर्शन नजान्नेहरूको शब्द हो यो। हत्या हिंसालाई धर्म भनिँदैन। त्यसमा पनि किराँत धर्ममा त अझ धर्ममा त अहिंसा, अहिंसा ही परमो धर्म, सेवा ही परमो धर्म। धर्म त त्यसको नाम हो। असल
प्रकृतिको धारणा गर्नु धर्म हो। खराब नियतको धारण गर्नु त पाप हो। त्यो पापी शब्दहरू हो। डाक्टर साहब यो अज्ञानता, त्यो कारणले धार्मिक दर्शनको ज्ञानको अभावमा, राजनीतिक दर्शनको अभावमा त्यो कुराहरू हो। गणतन्त्र कुन धर्मले ल्याएको हो र? कुन जातिले ल्याएको हो? गणतन्त्र चाहने राजनीतिक कारणले एक भए। कांग्रेस र माओवादी मिल्ने थियो त त्यो बेला, तर एक भोकी भएन। एमाले र माओवादी मिल्थ्यो त, मधेसीको कुनै के 5-7 पार्टी एक भयो नि। गणतन्त्र चाहनेहरू स्वभावले एक भए, गणतन्त्र ल्याए। 7 सालमा प्रजातन्त्र ल्यायो। श्री 3 को एकतन्त्री शासन मन नपराउनेहरू वा प्रजातन्त्र चाहनेहरू एक भए। 7 साल आयो। अब यो के तन्त्र चाहनेको लागि हो? यस्तो त मासु तन्त्र र खुन तन्त्र त हुँदैन संसारमा। वैयात। अब यही सन्दर्भमा त्यसो भएको हुनाले पहिचान पनि राजनीतिक होइन, धर्म पनि राजनीतिक होइन। राजनीतिक धर्मनीति होइन, धर्मनीति राजनीति, यो बेग्लै बेग्लै पाटाहरू। तर यहाँ त मिसाउँदैछन् नि त। त्यो मिसाउनु नै यो दुर्भाग्य। त्यो चाहिँ दुधमा पानी मिसाउँदा के भयो? नक्कली भयो नि। नक्कली दुध भयो कि भएन? त्यस कारणले यो त्यो नक्कल गर्ने नक्कली बनेको अस्थिर हो। डाक्टर साहब तपाईँले धेरै विचारहरू राखिराख्नु भएको छ। यही सन्दर्भमा यो चाहिँ देशको झन्डा डढाउने, यो हिन्दू सामन्तहरूको प्रतीक हो भन्ने, चन्द्रसूर्य अङ्कित झन्डा नै डढाउने, अनि मङ्गोलियन हौँ भन्ने यस्ता खालका प्रचारहरू पनि हुने गरेका छन्। अब तपाईँले चिरफार त गरिराख्नु भएको छ, तर यही धर्मसँग जातिसँग जोडेरै यस्ता घटनाहरू पनि घटाइँदैछन्। यो बारे तपाईँ नजान्ने जनजातिहरू, अन्जान सिधा सादा युवा युवतीलाई भ्रम उनीहरूको मस्तिष्कमा हुलाई लिएर यो नचाहिँदो, उसले अरूलाई बिगार्दैन, आफ्नै वर्गलाई बिगार्दैछ। सही शिक्षा होइन त्यो। राजनीति गर्नुपर्छ भने उसको प्रतिपक्षले कस्तो किसिमको रणनीति, कार्यनीति र सङ्घर्ष नीतिहरू अवलम्बन गरेको छ। उसको राजनीतिक दर्शनको मूल लक्ष्य, चुरो र सिद्धान्तहरू के हुन्, त्यसको कम्पिटिसन गर्नुपर्छ। उताबाट मिसाल हान्दैछ, मैले यताबाट भरुवा बन्दुकले या तोपले हानेर हुन्छ हजुर? लडाइँ बराबर हुन्छ? टिट फर ट्याट, एपिकल मेडल, आई किलर क्याट पो हुनुपर्छ त। महाशास्त्र, महाज्ञान, महाजाल, महाषड्यन्त्र गरेर शासन गर्नेहरूको विरुद्ध गर्ने त्यो लाटा पाराले बराबर लडाइँ हुन्छ? तपाईँ बक्सर मात्रै जान्नुहुन्छ, म बक्सर पनि जान्दछु, कम्पो कराते पनि, कुस्ती पनि जान्दछु भने त दुई कला मसँग बिस्यो तपाईँले लडाइहाल्छु नि एक ठाउँबाट। त्यस कारणले जस्ताको त्यस्तै युद्ध हुनुलाई त कुशलता मात्रै होइन, कौशलता चाहिन्छ। पोइको रिसले, सौताको रिसले पोइको काखमा हग्ने भने जस्तो शासकहरूको रिसले गाई काटेर हिँड्नु, चरा मार्दै हिँड्नु, त्यो जङ्गलीपन हो। कसैले असर गर्दैन, ब्राह्मणहरू कसैले पनि असर गर्दैन, त्यो मूर्खतापन हो। ब्रह्मज्ञान, ब्रह्मज्ञान के हो? देव विद्या, राजविद्या, ब्रह्म विद्या र योग विद्या, चतुर्थ विद्या के हुन्? राजनीतिक लडाइँका के अरे अगाडि बढ्ने दर्शनहरू, शाश्वत दर्शनहरू के हुन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा कस्तो तन्त्र ल्याउनु खोजेको हो? त्यतातिर चाहिँ मठुराम बोल्दै नबोल्ने, अनि सोझो कपडा जलाएर, यो मेरो कपडा आजादी पढाउँछु, जलाउनुहोस् न, लो किराँत नाश होस् त, लो म तपाईँलाई त्यसै खुसीले दिन्छु, मान्छेले देखुन्जेल जलाउनुहोस्, म केही वाला छैन। तपाईँले जलाउँदा किराँत धर्मको पोसाक जल्छ हेर्छु, अनि किराँत धर्म जिउको त्यो भयो भने तपाईँको केही भयो? तपाईँको मूर्खै मात्रै भयो नि। गुरुको पोसाक जलाएँ, अन्तिममा त केही नापिन भने त तपाईँलाई हत्ससाई, लास्टमा उल्टो छटपट्टि पर्ने, उल्टो तपाईँलाई चाहिँ त्यो
हतोत्साही हुने, तपाईँको नर्भस हुने, पछुताउनु पर्ने कुरामा थियो। अब डाक्टर साहब, राष्ट्रिय झन्डा जलाएर त्यो पनि चन्द्रमा र सूर्य, त्यो कुनै व्यक्तिको हो, कुनै जातिको हो? सूर्य कसै जातिको हो? के अमेरिकाको हो, बाहुनको हो, लिम्बूको हो र चाइनिज रसियनको हो, मङ्गोलियनको हो, जापानको हो त? सौर परिवार, सौर मण्डल, खगोलको राजा सूर्य पिता। सूर्य 16 करोडको दूरीमा पृथ्वी 365 दिन 6 घण्टा 12 मिनटमा परिक्रमा गरिसक्ने। सूर्य नहुनु भने यो सौर परिवारको सम्पूर्ण गमलाङ कहाँ जान्छ? उसको सूर्यको ज्योतिले, चुम्बकीय आकर्षणले, विद्युतीय शक्तिले यो ठिक निश्चित दूरीमा घुमिराखेको छ। पृथ्वी मात्रै होइन, अन्य ग्रहहरू पनि। आचम्बरा वृषमकेशु, मङ्गल पिङ्गला धान्य ब्राह्मणी बद्रिका उल्का सिद्ध नवग्रह अष्टयोगिनी, सम्पूर्ण सौर परिवारले उसको आकर्षणले घुमिरहेको सूर्य, यो सूर्य लोकको मूल शक्तिशाली हो। पृथ्वी 1 अरब 5 करोडमा यो पनि जान्छ, ब्ल्याक होल छ भनिसक्यो नासाले। सूर्य 5 अरब वर्षमा त्यो पनि जान्छ, फेरि निराकार आउँछ। तर नासाले के भनेको छ भने यस्तो सौर परिवार 7,500 भन्दा बेसी छ भन्यो नि त। भनेपछि यो शून्य आकाशमा यो ब्रह्माण्डमा त कति रहेछ भन्ने कुरा त्यतातिरको त खोजी त हामीले गरेकै छैनौँ। म चाहिँ खगोल र भूगोलको विद्यार्थी भएको हुनाले पनि योसँग रिलेटेड भयो। अनि सूर्य बाहुनको भन्नु, पगला पाउनु, चन्द्रमा क्षेत्रीको भन्नु, त्यो कुदृष्टिको विचार हो। अनि हाम्रो चाहिँ कुन चाहिँ हो त? किराँतको, मङ्गोलियाको, चीनको चाहिँ अर्को सूर्य छ, अर्को चन्द्रमा छ कि के छौ? अनि त्यो झन्डा जलाउने त ममा त 1 लाख जलाउने थियो, यो सत्ता मेरो हातमा आउँछ भने 1 लाख गोप्य या बाहिर पनि डाङडुङ जलाउने थियो, कपडा मात्रै जलाउँ, मेरो पो नोक्सान भयो त, मेरो पो नोक्सान भयो। उता सरकार चलाउनेको त झन् मलाई त कारबाही गर्ने भयो, फाइदा भयो त। मलाई कारबाही बेग्लै, शारीरिक नोक्सान जेलमा, कपडामा मेरो पैसाको त्यता बेग्लै आर्थिक नोक्सान, शारीरिक नोक्सान, आर्थिक नोक्सान, नोक्सानै नोक्सान। अब त्यस्तो राजनीतिक पनि हुन्छ संसारमा हजुर। गणतन्त्र ल्याउँदा राजाको झन्डा जलाएको थियो त, 19 दिन त यहीँ बन्दमा बस्यौँ त हामी, म यहीँ बसेँ। डाक्टर साहब, र त मैले यही सन्दर्भ पनि अलिकति तपाईँसँग जोडेँ, फेरि यो अलि अगाडिकै विषय हो, तैपनि यस्ता प्रवृत्तिहरू देखिएका छन्। म थोरै अर्को विषयतिर डोर्याउन चाहन्छु। जस्तो विभिन्न धर्मले, विभिन्न ग्रन्थले विभिन्न किसिमका तथ्यहरूलाई उजागर गरेका छन् र विभिन्न क्षेत्र समुदायका अधिकारहरूलाई धर्मग्रन्थमा पनि उल्लेख गरिएको छ। त्यसमा नारीहरूबारे किराँत धर्मले के भन्छ? एउटै बाबुका छोराछोरी मानिस हुन् बराबरी। नर र नारी अधिकार कसरी सुनिश्चित छ किराँत धर्ममा बताइए? 1988 वैशाख 28 गते सतथुम दशलिम्बानको चुम्लुङ पाँचथरको लोब्रे कुटीमा महागुरु फालुनले गर्नुभयो, जो चाहिँ अहिले अब यो 88मा 1 शताब्दी पुग्छ, महाशताब्दी सम्मेलन गराउने योजना छ। त्यो बेला लिखित 7 बुँदा निर्णय गरेका छन्, त्यो मध्ये महिला हक हितको लागि 1 बुँदा छ। किराँत धर्मले उल्लेख गरेको महिला अधिकारको बुँदा के हो बताइदिनुहोस् त? भनेको छोरा र छोरीलाई बराबर अंश र वंश दिनुपर्छ भन्ने किराँत धर्मको मान्यता हो। दयाले जो दिने होइन, दाइजो होइन, अधिकार दिनु, अधिकार बराबर, दाइजो दिने होइन, अंश र वंश बराबर। एउटै बाबुआमाको द्वारबाट निक्लेको जन्मेको हुन्। यो छोरी चेलीलाई बेचेर खाने, तपाईँ लिम्बुवानको चाहिँ सुनौली रुपौली, त्यो बेचेर खाएकोले यो लिम्बुहरू सबैभन्दा गरिबी, असक्षम, बेरोजगार र त्यो पापले सोमा योमा भन्छ, त्यो पापले यिनीहरू उकालो नलागेको हुन्।
त्यसो हुनाले अब छोरी चेलीको सुनौले रूपले थालमा पैसा राखेर किन्ने काम पशुत्व प्रवृत्ति बन्द हुनुपर्छ। त्यो 3 सालसम्म सुँगुर डल्लै काटेर चाहिँ तोकमा बोकेर कोसीले बोक्ने बन्द गर्नुपर्छ। अंश जग्गा बराबर, वंश बराबर, पढाइ बराबर, यो किराँत धर्ममा उल्लेख छ। त्यसो भएको हुनाले मुन्दुममा चाहिँ 2 जात मात्रै छ। फेम्बोसा भनेको धोती लाउने, धोतीलाई फेन भन्छ, फेम्बोसा। सिम्बोसा भनेको साडी लाउने। सिम्बोसा र फेम्बोसा 2 जात छ। अरू उच्च निचा पनि छैन। तपाईँकै ताप्लेजुङको फेन्दुवा मादेन अन्त कामी मादेन अन्त विष्णु मादेनहरू त फेन्दुवा भनेको फेन्चेको थप्पा फलामे कुट्ने हो नि त। फ्याकहरू चाहिँ फ्याक ढुङ्गा त्यो खुकुरी ओदाउँदैन, आर्मर, अहिले आर्मर भन्छ नि त आर्मीको त्यो बन्दुक सफा गर्ने, त्यस्तै फलाम कुट्ने फेन्दुवा मादेनहरू। हाम्रो उच्च निच हुँदैन, उच्चिँदै जाने पनि छैन, निचिँदै जाने पनि छैन, खालि सिर्फ 2टा महागुरुको त्यो सत्य धर्म मुजुल्का भन्छ, त्यसमा उल्लेख भएको हुनाले किराँत धर्ममा जात छैन, छोरा र छोरीमा असमानता विभेद छैन। र मैले त जमानामा घोषणा गरेको छु, मेरो छोरा 3 भाइ र छोरी 4 बहिनीमा बराबर अंश वंश। त्यसो भएको हुनाले छोरीहरूले सुन धेरै खोज्नु पाउँदैन, छोराले 1.5 तोलाको दरले जो दिए बिहामा त्योभन्दा बाहिर खोज्नु पाउँदैन है। नभए त चेप्टे सुन यता के गर्दा छोरीले 500 तोला, छोरालाई 1.5 तोला थियो लिम्बूको, मैले छोरीले पनि त्यो दिएँ, तर जग्गा बराबर अंश वंश पाउँदैछन्। गुरु, यो धर्मशास्त्र एउटा नीतिमा तपाईँ एउटा गुरु, धर्मगुरु भएको हिसाबले पनि तपाईँले आफ्नो जीवन व्यवहारमा पनि ती कुराहरू लागू गर्नुभएको छ। यस्तै ग्रन्थहरूमा पृथ्वीबारे पनि भविष्यवाणीहरू छन्, उल्लेख छ, तथ्यहरू। यो समग्र पृथ्वीको आयुबारे या पृथ्वीबारे किराँत धर्मले के भन्छ? होइन, त्यो त किराँत धर्मले मात्रै होइन, सृष्टि विज्ञानमा जसको जन्म हुन्छ त्यसको अन्त्य हुन्छ, जो जन्मिँदैन त्यसको अन्त्य हुँदैन। पृथ्वी त जन्मै भएको, सूर्य पनि जन्मेको। यो पृथ्वीको आयुबारे किराँत धर्ममा के उल्लेख छ? त्यही त जसको जन्म हुन्छ। अब यो त यारोन लम्फे आउँदैछौँ भन्नाले जसरी यो सृष्टि चाहिँ ईश्वरले यो नाङ्लोमा हामी अन्न सुकाउँछौँ नि, यो संसार चाहिँ ईश्वरको चाहिँ बिस्कुनहरू अरे। हामी बिस्कुनमा मजाले घाम तापेर बसेका छौँ। यो पृथ्वी बिस्कुन हो, यो मान्द्रो हो, मान्द्रोमाथि हामी छौँ। यो अमेरिका, नेपाल, भारत भन्ने पनि यही जस्तै मान्छेले छुट्याएको मात्रै हो। भूगोल एउटा घर हो, पृथ्वी एउटा घर हो। कौन यारो लोम्बे यो आउँदैछौँ भन्नुभएको छ नि, अथवा यो पृथ्वी म उठाइ लान्छु है भनेको छ मुन्दुममा त्यो उल्लेख छ। ऊ अहिले म शास्त्र देखाउन सक्छु भनेपछि नासाले पनि ब्ल्याक होलले निल्छ भनिसक्यो। यो पृथ्वी उठाएर लगिनेछ भन्ने त्यहाँ उल्लेख छ, भगवानले त्यो भन्नुभएको छ। धर्ममा त्यो ग्रन्थमा त्यो छ। यो कति हजार वर्ष या लाख करोड वर्ष केही छ त्यसको यकिन त छैन, तर ज्योतिष गणितमा त अब 1 अरब 5 करोडमा यो पृथ्वी सुई। तपाईँ एउटा ज्योतिष पनि हुनुहुन्छ, आयु पुग्छ र जान्छ। अहिले पनि क्लाइमेटहरू चेन्ज हुँदै जाँदैछ, मौसम बेग्लै हुँदै जाँदैछ। तर यो प्रसङ्ग मैले किन सोधेको थिएँ भने सूर्य र पृथ्वीको निश्चित दूरी छ नि, त्यो दूरीको चुम्बकीय सम्बन्ध गडबड भएन भने निश्चित दूरीमा घुमिरहन्छ र के हुँदैन, घाम पानी, हावापानी र प्रकृतिको केही परिवर्तन होला। हिमाल पनि घट्छ होइन, त्यस कारणले भूकम्पले पनि असर गर्छ, वर्षाले पनि, यो कोरोना जस्ता अनेकहरूले पनि असर चाहिँ पृथ्वीलाई गरिराखेका छ। र पनि मूल चाहिँ सूर्यकै किरण हो। गुरु, यो समग्र जीवन व्यवहारमा यही कुरालाई अगाडि बढाएर, धर्मको प्रसङ्गलाई, धर्मनीतिका कुराहरूलाई अगाडि बढाएर तपाईँले लामो समय जीवन व्यतीत गर्नुभयो। 70वटा भन्दा बढी पुस्तकहरू लेख्नुभयो, साहित्यमा धेरै लगानी गर्नुभयो। ती पुस्तकहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण 70वटा पुस्तकमध्ये
पुस्तक सबै महत्त्वपूर्णै लेख्नु भएको छ। त्यसमा पनि तपाईँलाई लागेको कुनै पुस्तक जुन अरूभन्दा बढी महत्त्वको छ, कुन पुस्तक हो त्यस्तो? यो अस्ति पनि एकजनाले सोधेको थियो, आफ्नो सन्तान जतिवटा भए पनि बराबर माया हुँदो रहेछ। बाठो सभापति हुने राजा पनि उत्तिकै माया, त्यो लाटो गाउँमा छोरा पनि झन् बढ्ता माया। अब मेरो कृतिहरू, मेरो सृष्टिहरू बराबर माया लाग्छ। अब महत्त्वको दृष्टिकोणले चाहिँ अघि मैले देखाएँ नि, किराँत हाङसामसामिया शशी मुन्दुम, हाम्रै लिपिमा लेखेको किराँत धर्म दर्शन, जो चाहिँ 200-300 पेजको छ। त्यो चाहिँ ज्ञानै ज्ञान मात्रै भएकोले अहिले दुर्लभ, मार्केटमा नपाइने, अहिले लडतर उस्तै मुन्दुम अध्ययन नगर्नेले चाहिँ बुझ्न नसक्ने शब्दावलीहरू तपाईँको संस्कृत भने जस्तो नि, जस्तो तपाईँको मौ भाषा त संस्कृत पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमद च्युति पूर्णस्य पूर्णमादामयेव वशिष्यते भन्दा तपाईँ बुझ्नुहुन्न नि, त्यसको व्याख्या गर्नुलाई तपाईँ सक्नुहुन्न। त्यस्तै मेरो मुन्दुमहरू, ती मुन्दुमहरू वाचन गरिदिँदा नबुझ्नेहरू त 99% छन् 100 मा। त्यो पुस्तक निकै महत्त्वपूर्ण छ भन्ने तपाईलाई अहिले नबुझ्दैन, तर 30 वर्ष 40-50 वर्ष पछाडि त्यो भावी पुस्ताका लागि तपाईले त्यो तयार गर्नु। त्यो बेला जब विश्वविद्यालय हुन्छ नि, मुन्दुम विश्वविद्यालय पढेपछि अनि चन्द्रकुमारले त्यो बेला खोज्छन्। अहिले पात्रोबाट त म आफैले पञ्चाङ्ग निर्णय गर्दा खोज्न थाले, किराँतको पनि रहेछ भनेर। अब त्यति बेला चाहिँ त्यो खोज्छन्, अहिले नै खोज्यो भने झन् राम्रो, प्रशिक्षण लिन आउन्। जस्तो किराँत विश्वविद्यालय, मुन्दुम विश्वविद्यालय हुनुपर्छ भनेर तपाईँले आवाज उठाउनु भएको छ, यो अनिवार्य आवश्यक पनि छ, तर किन राज्यले यो सुन्दैन? पहल नपुगेर हो कि? होइन, राज्य त यसो रहेछ नि, राजनीति गर्ने त महास्वार्थी हुँदो रहेछ नि त। उसलाई त उसको लडाइँ त पदमा मात्रै हो नि त, शिक्षामा उन्नतिमा होइन, देश बनाउनेमा होइन नि त, आफ्नो पद बनाउनेमा पो त। त्यस कारणले भएन भन्ने तपाईँ? होइन, त्यहाँ पद पाउनेमा झगडा नभए त उसको फ्री हुन्थ्यो काम गर्नेमा। त गर्छु भन्दा पनि ऊ पद जोगाउनेमै ध्यान बढ्ता जाने भयो नि, उसको ध्यान पद जोगाउने, अर्कोको ध्यान प्रतिपक्षी त पद खोसाउने। गुरु, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जीवनलाई यो बाटोमा हिँडाउँदा सजिलो कि कठिन हुँदो रहेछ यो बाटो? तपाईँ त अर्कै बाटोमा हुनुहुन्थ्यो। जीवन केही होइन, एउटा जीव, चेतना भएको जीव हो। कसैले चैतन्यलाई खोजेनन्, पद खोजे, पैसा खोजे, पत्नी खोजे, पुत्री खोजे, पुस्तक खोजे, तर चैतन्य खोजेनन्। चैतन्य चाहिँ पुस्तक चाहिने पनि होइन। जस्तो व्यासले कहाँ पढ्यो त? बुद्धले कुन स्कुल पढ्यो? फाल्गुनाथ आत्माले कहीँ पढे त? यो ऋषिमुनिहरूको स्कुल देखाउनु भएको छ? छैन। उनीहरूले के खोजे? चैतन्य मात्रै खोजे। म 5 क्लास मात्रै पढेकोले एकैचोटि डक्टरेट गरेँ त, कम्पिटिसन गर्नु त जे पनि पाइँदैन जानेपछि। त्यसो भएको हुनाले मैले एउटा कविता छ, बिथोलिन्छ जीवन अनि सपना मात्रै हो भने विपनाका अतृप्त चाहनाहरू तृप्ति गराउनुको लागि सपना साँच्चै हो कि सपनामय जीवन? हामी सपनामा व्यस्त, अस्त मस्त ध्वस्त छौँ। तर भनेर मैले क्वेसन गरेको छु आफैले। तर यो सपना, जीवन चाहिँ सपना हो भन्ने कसले, कुन बेला, कहिले प्रयोग गरेको थियो, त्यो मान्छे भेटाएको छैन। जीवन त सपना त जम्मैले भन्छन्, सपना देख्ने पनि छन्। यस्तो सपना देख्छु भन्छ, उस्तो देख्छु भन्छ, मेरो यस्तो यस्तो कर्म पुरा गर्ने सपना छ भन्छन्। तर त्यो कसले प्रयोग गरेको थियो कोही बोल्दैनन्। तर मेरो कवितामा त्यो प्रश्न पनि त्यो जन्माएको छु। त्यसैले जीवन चाहिँ मैले भन्नुपर्दा नचिनेरै हो। कसैले नचिनेर मैले चाहिँ बुद्धले मात्रै चिन्यो भन्छ। बुद्धत्व नै जीवन हो। बुद्धले चाहिँ चिन्यो, बुद्धत्व प्राप्त गरेपछि मात्रै जीवन चिनिन्छ। बुद्धले जीवन चिन्यो क्या? त्यो पनि पछि मात्रै चिन्यो, छोरा बुढी पाएर मात्रै। तपाईले? मलाई त झन् त्योभन्दा उनले त 32 वर्ष लाग्यो होला। मैले त
झन् नि 50 काटिसकेका थियो होला कम्तीमा पनि। जे 50 कटेपछि जीवन चिने भन्ने लाग्छ तपाईलाई? मैले त्यो मेरो अन्तिम लक्ष्यमा जीवन चिन्ने भन्ने त्यहाँ मैले भनेछु। त्यसो भएको हुनाले बुद्धले त्यही कारणले जीवन दुःखमय छ भनेको छ। अब भात खाएन, भोक लाग्छ, भोक लाग्यो, भात खानै पर्यो, खायो बस्न दिँदैन, टोयलेटमा कुदाउँछ। कहिले त खाने कुरा पनि हुँदैन, दुःख हुन्छ मान्छेलाई। तिर्खा लाग्छ, पानी खोज्छ, पानी खायो बस्नै दिँदैन, एकछिनमा पिसाबमा फेरि दौडाउँछ। सन्चै छैन क्या। अब निन्द्रा लागेन, निन्द्रा लाग्छ, नसुती हुँदैन कुनै हालतमा। सुत्यो निन्द्रा पुगेपछि फेरि सुत्नै दिँदैन, उठ्न परिहाल्छ। आँखा चिम गर्दा पनि उता सुत्दैन निन्द्रा देवी, कहीँ सन्च छैन। लुगा लगाइन नाङ्गो हुँदैन, लाज ढाक्ने पऱ्यो, लुगा लागेको गरम हुन्छ, कहीँ सन्च छैन। पद पाएन, पदको मोह, पद पायो फेरि अर्को विरोधी जन्मिन्छ, चलाउन गाह्रो छ। बुढी पाएन, श्रीमती छैन, श्रीमती खोज्छ, श्रीमती ल्यायो नानी जन्माइदिन्छ, अर्को दुःख जन्मायो। त्यसलाई हुर्कायो बढायो, फेरि अर्को उसले अर्कै खोज्छ, फेरि उसले पनि बुढी नै खोज्दै जान्छ, फेरि अर्को दुःख छ, अर्को दुःख त। त्यस कारणले जीवन दुःखमय छ भनेर बुद्धको सहमतिमा छु। दुःखको कारण छ, त्यो त्यसै दुःख पाएको होइन अरे, कारण छ अरे, त्यो कारणको निवारण गर्ने छ अरे। त्यो निवारण हामी खोज्दैनौँ, त्यो निवारणको लागि मार्ग छ अरे। त्यो कारणले के भन्छौ, कसैले ईश्वरलाई सोध्यो भने यसो नै पनि भन्दैन, छ पनि भन्दैन, चुपचाप बस्छ। अनि के ज्ञान दिन्छ, अर्काले भनेको भरमा विश्वास नगर, छ कि छैन तिमी आफै गहिरेर खोज्दै जाऊ न पो भन्छ त। अनि त अनात्मावादी। आत्मा छ पनि भन्दैन, छैन पनि भन्दैन, परमात्मा छ पनि भन्दैन, छैन पनि भन्दैन, बीचको मध्यम मार्ग हुनाले बुद्ध त्यस्तो हो। त्यस्तै तपाईँले एउटा वैराग लाग्दो शब्द सोध्नुभयो, जीवन के हो। बाफरे, मेरो अन्तिम इच्छा पत्रमा सुरुमै लेखेको छु जीवनबारे। जीवन काम, क्रोध, लोभ, मोहले भस्मीभूत बनाएको छ। र तपाईँ पनि बुद्धसँगै सहमत हुनुहुन्छ? दुःख होइन, पहिले भोग्ने जम्मै भोग्यो, अहिले पछाडि बुद्धि छिप्यो, के गर्नु। डाक्टर साहब, अब म 2 पटक चाहिँ वैराग भएको हो त्यसरी। एकपटक चाहिँ त गुरुले नै रोक्नु भएको छ, त्यो खोज्ने काम नभएकोले। नेपालमा त जान्यो भने नेपाल त साँच्चै नै स्वर्ग हुन्छ। पश्चिममा स्वर्गदारी सुन्नुभएको होला। नेपालमा 21वटा नदीहरू छन्। नेपालमा सबै जात जातिका मान्छेहरू बसोबास भएका छौँ। तर यो जानिएन, अहिलेसम्मको राजनीतिले जानेन, व्यवस्थाले जानिएन। जहाँ गोही, बाघ, बालु, हात्ती, गैँडा, सबै चिज छ, स्याल, सर्प, मणिदेखि लिएर उकाली ओह्राली, हिउँदेखि लिएर ढुङ्गा, मणि, युरेनियमसम्म पाइने कुनै मुलुक छैन, नेपाल मात्रै हो। आदरणीय दर्शक श्रोता, आज हामीले किराँत धर्मका धर्मगुरु एवं विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष एवं वरिष्ठ साहित्यकार डाक्टर चन्द्रकुमार शेर्मासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा समग्र हाम्रो मौलिक धर्मको स्थिति कस्तो बन्दै गइरहेको छ र धार्मिक सम्प्रदायले मुलुकको धर्मलाई कस्ता किसिमका असरहरू पारिरहेको छ र आजको राजनीतिमा धर्म कसरी गिजोलिएको छ र यसो गर्नु कति नाजायज छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। समग्र कुराकानीमा मुलुकको राष्ट्रिय धर्मका लागि कस्तो प्रयत्न हुनुपर्छ र त्यसका लागि सङ्गठित अङ्गहरू के हुन् भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ र समग्रमा यी आम समस्याहरूको निदानका लागि के गर्न सकिन्छ भन्ने एउटा आध्यात्मिक दृष्टिकोणलाई पनि हामीले प्रस्तुत गरेका छौँ। आजको कुराकानीमा हामीले गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनु। धन्यवाद छ सेवाहरू